नेपालमा पब्लिक कम्पनीमा लगानी गर्ने क्रम बढेको छ। पूँजी बजारमा सर्वसाधारणको आकर्षण बढेपछि निजी मात्र नभएर सरकारी संस्थाहरूले समेत विभिन्न कम्पनी बनाएर लगानी गरिरहेका छन्। पछिल्लो समय पहिलो पटक सरकारी संस्थाहरू मिलेर सर्वसाधारणलाई समेत सेयर दिने गरी स्टक डिलर कम्पनी ल्याउन लागेका छन्। साथीहरू, सोही क्रममा सरकारी संस्थाहरू मिलेर निष्कासन गर्न लागेका स्टक डिलरको आइपिओ सर्वसाधारणका लागि कति कित्ता निष्कासन गर्लान् त? स्टक डिलर भन्नाले के हो र सर्वसाधारणले कति रुपैयाँ अङ्कित दरले कुल कति कितासम्म आवेदन दिन पाइएला त? आज हामी सोही विषयमा रहेर कुराकानी गर्नेछौँ। साथीहरू, यदि तपाईँहरू पनि हातमा पैसा लिएर राम्रो कम्पनीमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने छुटाउनै नहुने आजको सेयर सम्बन्धित विविध ज्ञानको टेक्निकल नलेज अलिकति पनि स्किप नगरी अन्तिमसम्म हेर्नु हुन अनुरोध गर्दछु। नमस्ते साथीहरू, आजको सेयर सम्बन्धित विविध ज्ञानको टेक्निकल नलेजमा तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू, विषय वस्तुतर्फ जानुभन्दा अगाडि यदि तपाईँहरूले अझैसम्म पनि सेयर बजार सम्बन्धित छिटो छरितो ताजा अपडेट दिने नेपाली परिवेश टेक्निकल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको अल नोटिफिकेसनको बेल आइकन प्रेस गरेर अन गरिदिनु हुन अनुरोध गर्दछु। पछिल्लो समय पहिलो पटक सरकारी संस्थाहरू कर्मचारी सञ्जय कोषको नेतृत्वमा 10 अर्ब रुपैयाँको नेपाल स्टक डिलर कम्पनी ल्याउन लागिएको हो। कर्मचारी सञ्जय कोष सहित सामाजिक सुरक्षा कोष, राष्ट्रिय बिमा संस्थान तथा राष्ट्रिय बिमा कम्पनीले लगानी गर्न लागेका हुन्। 10 अर्ब रुपैयाँको कम्पनीमा करिब 3 अर्ब रुपैयाँ सर्वसाधारणलाई सेयर दिने योजना छ। कम्पनीमा 30% सेयर सर्वसाधारणको रहने सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिए। कम्पनी स्थापना गर्नको लागि कम्पनी प्रबन्धक पत्र र नियमावली बनिसकेको उनले बताए। उक्त कम्पनीमा कर्मचारी सञ्जय कोषको 25% लगानी रहनेछ भने अन्य 3 संस्थाको 15.15% लगानी रहने प्रवक्ता विवेक पन्थीले बताए। सामाजिक सुरक्षा कोष ऐनले अहिलेको पोर्टफोलियोका 20% लगानी गर्न पाउने प्रावधान भएकाले अब छिट्टै धितोपत्र बजारको दोस्रो बजारमा प्रवेश गर्ने तयारी गरेको छ। केही समय अघि सञ्चालन अनुमति पाएको नागरिक स्टक डिलर पनि सञ्चालनमा आउने क्रममा रहेको छ। पुँजी बजार औपचारिक रूपमा सुरु भएको 27 वर्षपछि स्टक डिलर सञ्चालनमा आउने भएको हो। नागरिक लगानी कोषको सहायक कम्पनी नागरिक स्टक डिलरलाई धितोपत्र बोर्डले सञ्चालन अनुमति पत्र दिइसकेको छ। पुँजी बजारमा संस्थागत लगानीकर्ताको प्रवेशलाई प्रोत्साहन गर्न नागरिक लगानी कोष जस्तै विशेष ऐनद्वारा स्थापित वित्तीय संस्थालाई अनुमति पत्र प्रदान गरिएको बोर्डले बताएको छ। स्टक डिलर कम्पनीले 20 करोड रुपैयाँ भन्दा कम चुक्ता पुँजी भएका साना कम्पनीको सेयर कारोबार गर्न नपाउने प्रावधान धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन कार्यविधि 2077 उल्लेख छ। धितोपत्र व्यापारीले 20 करोड भन्दा कम चुक्ता पुँजी भएका कम्पनीलाई नियमित कारोबारमा समावेश गर्न पाइने छैन। साना कम्पनीको सेयर किनबेच गर्न अनुमति दिँदा ती कम्पनीको सेयर एकीकृत कर्नरिङ गरी मूल्यमा उतार चढाव ल्याउन सक्ने सम्भावना प्रबल रहन्छ। यसकारण कार्यविधिमै साना कम्पनीको सेयर कारोबार गर्न नपाउने व्यवस्था गरिएको नेप्सेले जनाएको छ। यो संस्थाले चुक्ता पुँजीका आधारमा एक पटकमा 10,000 देखि अधिकतम 50,000 कित्तासम्म सेयर किनबेच गर्न पाउने व्यवस्था कार्यविधिमा छ। कार्यविधिका अनुसार 8 अर्ब रुपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीको 50,000 कित्तासम्म 5 अर्बदेखि 8 अर्ब रुपैयाँ भन्दा कम चुक्ता पुँजी भएको कम्पनीको 40,000, 2 अर्बदेखि 5 अर्ब रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीको 30,000, 1 अर्ब रुपैयाँदेखि 2 अर्ब रुपैयाँसम्म चुक्ता पुँजी भएको कम्पनीको 25,000, 50 करोडदेखि 1 अर्ब रुपैयाँसम्म चुक्ता पुँजी भएका कम्पनीको 20,000 कित्ता सेयर किनबेच गर्न पाउने व्यवस्था कार्यविधिमा उल्लेख छ।
साथीहरु के हो त स्टक डिलर शेयर बजारमा हुने अस्वाभाविक उतार चढाव न्यूनीकरण गरी स्थिरता ल्याउने काम मार्केट मेकर र स्टक डिलरको हो कम्पनीले हरेक दिन बजार खोल्नु अघि आफूले खरिद बिक्री गर्ने कम्पनीको सूची सार्वजनिक गर्नुपर्दछ यसमध्ये मार्केट मेकरले आफूले खरिद बिक्री गर्ने कम्पनीको नाम र मूल्य पनि सार्वजनिक गर्नुपर्दछ तर स्टक डिलरले कम्पनीको नाम मात्र सार्वजनिक गरे पुग्छ खरिद बिक्री गर्ने कम्पनीको मूल्य सार्वजनिक गरिरहनु पर्दैन।